नेत्रावती डबसोङ गाउँपालिकाले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। गाउँपालिकाले पूर्वाधार तथा संरचना विकास, आर्थिक विकास, सामाजिक विकास, खानेपानी तथा सिंचाई, पर्यटन क्षेत्र, वातावरण तथा विपद व्यवस्थापन, सूचना प्रविधि, संस्थागत सेवा प्रवाह र सुशासन, आर्थिक विकास, स्वास्थ्य, कृषि, पशुपालन लगायतका विषयलाई प्राथमिकतामा राखेको छ। गाउँपालिकामा पूर्वाधार विकास निर्माणका कार्यहरूलाई जनताले अनुभूत गर्न सक्ने गरी जनमुखी, पारदर्शी र परिणाममुखी बनाइने गाउँपालिका भित्रका प्रत्येक वडामा कम्तीमा एक एकवटा गाउँपालिका स्तरीय गौरवका आयोजनाहरू सञ्चालन गरिने, स्थानीय तहको केन्द्रदेखि प्रत्येक वडा कार्यालयसम्मको सडकको स्तर उन्नति गरी स्थानीय सडकहरू निर्माण गर्दा सडक छेउका नाला बनाउने र सबै सडक धुलो र हिलोमुक्त बनाई 12 महिनामै सहज रूपमा सञ्चालनमा ल्याइने गाउँपालिकाका अध्यक्ष रिजालले बताउनु भएको छ। त्यसै गरी विकासका कार्यहरू सञ्चालन गर्दा दिगो विकासको अवधारणा अनुरूप वातावरणीय पक्षको मूल्याङ्कन गरी विकासका कार्य गर्ने, नीति अवलम्बन गर्ने, प्रत्येक योजना निर्माण गर्दा बिरुवा रोप्ने र जगेर्ना गर्ने कार्यलाई प्राथमिकता दिने लगायतका नीति तथा कार्यक्रम सभामा प्रस्तुत गर्नु भएको थियो। सार्वजनिक भएका नीति तथा कार्यक्रम गाउँसभाबाट सर्वसम्मतले पारित गरेको छ। नेत्रावती डबसोङ गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को बजेट भने भोलि सार्वजनिक हुनेछ। प्रहरी चौकी मलेखु धादिङमा कार्यरत प्रहरी सहायक निरीक्षक सन्तोष खड्का जेठ महिनाको उत्कृष्ट प्रहरी घोषणा हुनु भएको छ। प्रहरी चौकी कानेश्वर सिन्धुली दरबन्दी भई प्रहरी चौकी मलेखु धादिङमा कार्यरत खड्काले आफूलाई सुम्पिएको जिम्मेवारी इमान्दारी भई उत्कृष्ट कार्य सम्पादन गरेकोले जेठ महिनाको उत्कृष्ट प्रहरी घोषणा हुनु भएको हो। जिल्ला प्रहरी कार्यालय धादिङले माथतका कार्यरत प्रहरी कर्मचारीहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले प्रत्येक महिना प्रहरी कर्मचारीको कार्य सम्पादनको आधारमा उत्कृष्ट प्रहरी घोषणा गरी सम्मान गर्ने गरेको छ। गल्छी गाउँपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रमले 84,92,27,000 रुपियाँको बजेट सार्वजनिक गरेको छ। गाउँसभाले आगामी आर्थिक वर्षको लागि आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र, न्यायिक समिति, लैङ्गिक तथा सामाजिक समावेशीकरण, वातावरण तथा विपद व्यवस्थापन लगायतका शीर्षकमा बजेट विनियोजन गरिएको हो। गाउँसभाले प्रशासनिक खर्चका लागि 13,50,00,000 रुपियाँ विनियोजन गरेको छ। शिक्षा सेवा, स्वास्थ्य सेवा, कृषि शाखा, पशु सेवा तर्फका कर्मचारीहरू तथा शिक्षकहरूको पारिश्रमिक खर्च र विकासात्मक क्रियाकलापका लागि 20,45,58,000 बजेट विनियोजन गरिएको छ। विशेष र समपूरक योजना तथा कार्यक्रमका लागि 12,80,00,000 बजेट विनियोजन गरिएको छ। विषयगत योजना तथा कार्यक्रमका लागि 11,44,31,000 रकम विनियोजन गरिएको छ। वडा स्तरीय योजना तथा कार्यक्रमका लागि 6,00,00,000 बजेट विनियोजन गरिएको उपाध्यक्ष भाइकाजी तिवारीले गाउँसभामा प्रस्तुत गर्नु भएको छ। गाउँसभामा बजेट प्रस्तुत गर्नुहुँदै उपाध्यक्ष तिवारीले 60 वर्ष पुरा भएका एकल पुरुषहरूलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्न 2,80,000 रकम बजेट विनियोजन गरिएको गच्छीबाट राजाराम डङ्गुलले जानकारी दिनुभएको छ।